खरु मीडिया स्वागत छ तपाईलाई। कुनै पनि अभिभावकले आफ्नो बच्चालाई भन्नै नहुने यी तीन कुराको विषयमा आज भिडियो तयार पारेका छौँ। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। यदि तपाईँ असल बुवा असल आमा बन्न चाहनुहुन्छ अथवा बनिसक्नु भएको छ भने तपाईँको लागि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँ जुन दिन एक अभिभावक बन्नुहुन्छ त्यो दिनदेखि तपाईँ माथि कैयौँ जिम्मेवारीहरू आइरहेका हुन्छन्। यसभरिमा सबैभन्दा महत्त्वपूर्ण भनेको बच्चाको पालन पोषण। बच्चाहरू सबैभन्दा धेरै कुरा आफ्नो अभिभावकबाट सिक्छन्। अभिभावकले जे सिकायो बच्चाहरू त्यही सिक्छन् र मुख्य कुरा छोराछोरी कस्ता हुन्छन् भन्ने कुरा अभिभावकबाटै थाहा पाउन सकिन्छ। यदि तपाईँ अभिभावक हुनुहुन्छ र बच्चाहरू राम्रो भएको देख्न चाहनुहुन्छ भने यी तीन कुरा बच्चाहरूलाई कहिल्यै नगर्नुहोस् र नभन्नुहोस्। नम्बर एक, बच्चालाई डराउने। धेरैजसो आमा बाबुहरू बच्चाहरूलाई काम गराउन होस्, सुताउन होस् या चुप गराउन होस्, उनीहरूलाई डराउने गरिन्छ। धेरैचोटि यस्तो वाक्यको पनि प्रयोग गरिन्छ, जस्तै छिटो सुत नत्र भूत आउँछ, त्यहाँ नजाऊ अहिले जोगीले लिएर जान्छ। यदि भूत राक्षस जोगीको नाम प्रयोग गरेर बच्चाहरूलाई डराउनुहुन्छ भने यस्तो कदापि कहिल्यै नगर्नुहोला। नम्बर दुई, धम्काउने। यदि कुनै बच्चा राम्रोसँग होमवर्क गर्दैन, ठिक समयमा पढ्दैन अथवा अरू कुनै गल्ती गरेको छ भने उसलाई घरबाट निकालिदिने र घरभित्र थुनेर राख्ने जस्ता किसिमको धम्कीहरू दिने गरिन्छ। तर यो तरिका धेरै पुरानो र एकदमै खराब तरिका हो। यसरी बच्चाहरूलाई कहिले पनि धम्की नदिनुहोस्। यसले बच्चाको मानसिक स्थितिमा गहिरो असर पर्ने गर्छ। नम्बर तिन, भर्बल अब्युज। तैँले खाना खाइनस् भने फेरि कुटाई खालास् नि, लगभग धेरै घरमा सुन्न सकिने यो वाक्यलाई भर्बल अब्युज भनिन्छ। धेरै रिस उठेमा कैयौँ अभिभावकले त कुट्ने पनि गर्छन्, तर बच्चालाई यस्तो वाक्यको प्रयोग गर्ने र कुट्ने गर्नुहुन्छ भने आफ्नो बानी बदल्नुहोस्। उनीहरूलाई कुनै दोस्रो उपाय लगाएर सम्झाउनुहोस्। तपाईँ उनीहरूको कुरालाई राम्रोसँग सम्झाउनुहोस् र आफ्नो कुरा पनि उनीहरूलाई सम्झाउनुहोस्। मैले भनेका यी तीन कुराहरूलाई तपाईँले राम्रोसँग फलो गर्नुभयो भने तपाईँ एक असल बुवा अथवा आमा बन्न सक्नुहुनेछ। कहिलेकाहीँ हामी यस्तो गल्ती गर्छौँ कि बच्चाको त्यो कलिलो दिमागमा सानो कुराले पनि धेरै चोट पुर्याउन सक्छ। यदि तपाईँले बच्चालाई सधैँ राम्रो असल बाटोमा हिँडाउन चाहनुहुन्छ भने सानैदेखि राम्रो बाटो, राम्रा कुराहरू, मिठो बोल्न सिकाउनु पर्छ। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न त बिर्सिँदै नबिर्सनुहोला र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, ताकि भोलिका अझै रोचक जानकारीहरू तपाईँले सजिलैसँग सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। हामी अर्को अपडेटमा भेट हुनेछौँ। दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरु मिडिया सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।